नेपाली कथाका मनोवैज्ञानिक यथार्थवादी कथाकार बीपी कोइराला अर्थात् विश्वेश्वर प्रसाद कोइरालाद्वारा लेखिएको कथा शत्रुको वाचन सुरु हुन्छ विशाल पौडेलबाट। आँखामा राखे पनि नबिजाउने भन्ने उखान कसैका निम्ति उपयुक्त हुन्थ्यो भने कृष्ण रायका निम्ति उपयुक्त हुन्थ्यो। 45 वर्षका कृष्ण राय गाउँका सबैभन्दा भद्र मानिस थिए। तिनले यता 10-12 वर्षदेखि गाउँभन्दा बाहिर पाइलो राखेका थिएनन्। यसैबाट तिनको शान्त स्वभावको परिचय हुन्छ। कसैलाई कर्जा दिनु तिनी आफ्नो सिद्धान्तको विरुद्ध ठान्थे। तिनको मतानुसार कर्जामा गएको रुपियाँ आफू आउँदा झगडा बोकी आउँछ। तर दुःख परेका बखतमा राजद्वारे शमशाने च तिनी गाउँलेहरूको सहायतामा प्रस्तुत रहन्थे। जनक कुमारीको एक्लो छोरो मर्दा जनक कुमारीको पीरभन्दा यिनको सान्त्वनाले त्यहाँ भएका मान्छेहरूको आँखामा आँसु ल्यायो। गाउँलेहरूमा झगडा पर्यो भने यिनी नै मध्यस्थ हुन्थे। यिनले गरेको फैसलाको कोही फैसलाले कोही पनि असन्तुष्ट भएको देखिँदैनथ्यो। आफ्नो घरबाट तिनी कम निस्कन्थे। निस्केको दिन कि त कसैको मृत्यु छ कि झगडा भएछ भनी ठान्नु पर्थ्यो। सडकमा सबैजना अदबसँग यिनको अभिवादन गर्थे। कृष्ण रायलाई सब प्रकारको सुख थियो, धनको, यशको र सम्मानको। सन्तान थिएन, तर यस स्वभावलाई तिनले आफ्नो एउटा टाढाको भतिजलाई पाली पूर्ति गरेका थिए। एक रात तिनी खाई पिई सुत्ने यत्न गरिरहेका थिए। उनको मनमा धेरै प्रकारका विचार आउन थाले। तिनको जीवन कसैले असफल भन्न सक्दैनथ्यो। सानोतिनो पुँजी पनि कमाइहालेका थिए। रुपियाँ जम्मा गर्दा अरूहरूले गरे जस्तो रैतीहरूलाई पीर पनि पारेका थिएनन्। तिनको कोही बहिरी थिएनन्। यही तिनको सन्तोषको ठुलो कारण थियो। 45 वर्षको यत्रो लामो जीवनमा तिनले कसैले आफ्नो शत्रु बनाएनन्। यस कल्पनाले तिनको तान्द्राको सुख बढाइरहेको बेलामा तिनीमाथि लट्ठीको प्रहार पर्यो। संयोगवश लट्ठीको मुख्य चोट तिनीमाथि परेन। प्रहारकर्ताले तिनीमाथि प्रहार गरेको हो कि भित्तामाथि हो, छुट्याउन गाह्रो थियो। कृष्ण राय जुर्मुराउँदै उठे। तबसम्म आक्रमणकारी भागिसकेको थियो। मलाई कसले यसरी आक्रमण गर्यो होला, तिनी विचार गर्न थाले। यस जीवनमा मैले कसैलाई आफ्नो शत्रु बनाइन, झगडा फसादमा रहिन। कृष्ण रायलाई पहिले त कसैले आक्रमण गरेको हो भन्ने कुरामा नै विश्वास भएन। सब तन्द्रावस्थाको भ्रम जस्तो, तर भित्तामा लागेर भाँचिएको लट्ठीको टुक्रो त भ्रम हुन सक्दैन। कृष्ण रायले बिछौनाबाट निहुरिकन त्यस टुक्रालाई टिपे। हेरेर फेरि भन्न थाले, को मेरो शत्रु हुन सक्छ? धेरै घोरिँदा तिनलाई यस रहस्यको सुइको पाए जस्तो लाग्यो। आज बिहान एउटा काम बिगार्दा रामे भन्ने नोकरमाथि तिनी रिसाएका थिए। नोकरको के ठेगान, त्यसमा पनि भोटे नोकर। झोक उठ्यो होला र मालिकलाई हान्न हिँड्ने होला। नोकरसित झगडा पर्दा तिनले नोकरको मुख रातो भएको देखेका थिए। तिनलाई के थाहा रिसले रातो भएको रहेछ। तर उनी केही अचाक्ली गरी रिसाएका थिएनन्। यति पुरानो नोकरले त्यति हप्की पाउँदा मालिकलाई मार्न नहिँड्नु पर्ने। रामेले योभन्दा ठुलो गाली सहेको थियो र आजको झट्नीले त्यसको धैर्यको अन्त्य नगर्नुपर्ने। तर मनुष्यको स्वभाव कसले जान्न सक्छ र? रामे नभए अरू को मेरो शत्रु होला? अथवा यो सबै काम बलभद्रको हो? कारण अस्ति हिसाब गोलमाल गरेर मालिकलाई ठग्न खोज्दा कृष्ण रायले तिनलाई फेला पारी लज्जित पारेका थिए। आखिर बलभद्रको समाजमा आदर थियो। गाउँलेहरू तिनलाई मान गर्थे। कृष्ण रायले आफूलाई बेइज्जती गरेको तिनले सहन सकेनन् होला। कृष्ण राय विचार गर्दै गए। अस्तिको नोकरी खोज्दै आएको एक युवकको ध्यान तिनलाई आउन थाल्यो। बिजरो खाना नपाएर तिनी कहाँ आएको थियो। काममा लाउन छाडेर तिनी उसलाई उपदेश दिन थाले। कुरामा कुरा चल्दा कृष्ण रायले उसलाई अप्रिय शब्द भने। त्यस युवकले यो निश्चय मन पराएन होला। त्यो बडो स्वाभिमानी होला जस्तो थियो। त्यस्तालाई कठोर शब्द असाध्यै बित्छ र धेरै दिनसम्म इख लिइरहन्छ। कृष्ण रायको एउटा अत्यन्त नराम्रो बानी छ, आफूलाई अकलुषित र दुर्गुणहीन भनी ठान्ने। कृष्ण रायलाई आफ्नो एउटा ठुलो दोषको सम्झना आयो। समय सन्दर्भमा तिनी अर्कालाई उपदेश र सल्लाह दिइरहन्छन्। नाहक कृष्ण राय यस दुर्गुणलाई बुट ठानेर अङ्कमाल गरिरहेका थिए। कृष्ण राय धेरै झगडाहरूमा मध्यस्थ भएका थिए। यो बडो गर्वको कुरा हो। गाउँले तिनीमाथि नै विश्वास गरी तिनलाई झगडाको मध्यस्थ तुल्याउँथे। यसैले तिनी पनि गाउँमा तिनको धेरै सम्मान थियो। तर निश्चय नै यस कामले तिनलाई धेरैको मन नपरेको बनाए होला। एक दिनको घटना उदाहरणस्वरूप तिनको सामुन्ने आउन थाल्यो। गोविन्द पण्डितको र गोरे जमदारको खेतमा झगडा धेरै दिनदेखि चलिआएको थियो। तर त्यस दिनको जस्तो कुटामारी कहिले भएको थिएन। कृष्ण राय सधैँको जस्तै मध्यस्थ भएर हिँड्ने बानीले प्रेरित भए ती झगडियाहरूलाई झगडाको दुष्परिणाम बुझाउन थाले। हेर गोविन्द पण्डित, हेर गोरे जमदार, झगडा गरेर के लाभ? आपस्तमा मिल खाऊ, पिउ र ईश्वरको भजन गर।
यति उपदेशमै तिमीहरू झगडा गर्न छाड्ने भए तिनीहरू कहिले झगडा गर्ने थिएनन्। तिनीहरू मिल्न मानेनन् र बिचरा मध्यस्थलाई कर लागेर गोरे जमदारको पक्षमा न्याय दिनु पर्यो। यस झगडामा मध्यस्थ भएर तिनले निश्चय नै गोविन्द पण्डितलाई आफ्नो शत्रु बनाए होलान्। फेरि एउटा मास्टरको र कैयाको झगडामा न्याय कैयाको पक्षमा हुँदा मास्टरले रिसाएर भनेका थिए, हेर्नुहोस् कृष्ण रायजी, फैसला ल्याइ त म आफ्नो शिरमा राख्छु, तर कैया नै हुन्, काम लाग्ने छैनन्। एउटा झगडालाई सबभन्दा निर्दोष काम हो, एउटा झगडामा सबभन्दा निर्दोष काम हो त्यस झगडाको मध्यस्थ हुनु, तर कुनै पनि मध्यस्थ दुवै पक्षको हुन सक्दैन। मध्यस्थले एउटा न एउटाको शत्रु हुनै पर्छ। कृष्ण रायले बिउजे चाहिँ यो ज्ञान आर्जन गरे। विचार गर्दा गर्दै कृष्ण रायले रेलको डब्बामा भएको झगडा सम्झे। हाटमा तिनीद्वारा धक्का खाई लडेको एउटा मान्छेलाई सम्झे। तिनले निकालिदिएका नोकरहरूलाई सम्झे। गरिब तर इच्छालु दाजुभाइहरूलाई सम्झे जो यिनका उन्नति देखि सहँदैनथे। अरूको त के कुरा, आफ्नै पोष्य पुत्रमाथि पनि उनलाई भरोसा थिएन। चाँडै नै सम्पत्तिको मालिक हुन उसले जे पनि गर्न सक्छ, आखिर आफैले जन्माएको छोरो त। घटनालाई बिर्सने प्रयत्न गर्दै कृष्ण राय निदाउने न्युले बिछ्यौनामा बुङ्ग लडे। शत्रुताको पनि कस्तो व्यापक सम्बन्ध रहेछ। दुनियाँमा कोही पनि मित्र हुँदैन, सबै शत्रु, सबै बैरी नै हुन्। कसैले भन्छ अकारण नै कोही शत्रु हुँदैन, माने अकारण कोही कसैको शत्रु हुँदैन। तर झगडाको न्यु कति सजिलै पाइन्छ। कृष्ण रायले धेरैजनासँग सङ्गत गरेनन्, तर जतिसँग गरे सबैलाई तिनीहरूलाई बाप बैरी सान्ने कुनै न कुनै न्यु दिए। कस्तो अचम्म, निर्दोष कुरामा पनि विषालु साँप जस्तो बैरी बनाउने साधन लुकिरहेको हुन्छ। भोलिपल्ट यस घटनाको जाँच हुँदा पुलिसको इन्सपेक्टरले तिनलाई सोध्यो, तपाईँले कसैमाथि शङ्का छ? कृष्ण रायले गम्भीर भएर उत्तर दिए, रामे, बलभद्र, केदार, युवक, गोविन्द पण्डित, कन्हैया, मास्टर, बुध, लीला, पुष्पराज, रामचन्द्र, पराजुली। यतिकैमा कथाको अन्त्य हुन्छ। कथाको अन्त्य सँगै विश्वेश्वर प्रसाद कोइरालाको परिचयमा उनको जन्म विक्रमत 1971 भदौ 24 बनारसमा भएको थियो। उनको मृत्यु विक्रमत 2039 साउन 6 काठमाडौँमा भएको थियो। उनले शिक्षा BA गरेका थिए। उनको सेवा दार्जिलिङमा ट्युसन पढाउने काम विक्रमत 1995 गरेका थिए। नेपालको गृहमन्त्री रहे विक्रमत 2007 सालमा भने। संसद सदस्य विक्रमत 2015 र प्रथम जननिर्वाचित प्रधानमन्त्री विक्रमत 2016 भएका थिए। सर्वप्रथम प्रकाशित कृतिहरूमा विक्रमत 1992 को शारदामा प्रकाशित चन्द्रवदन रहेको छ। सम्मान र पुरस्कार अन्तर्गत साहित्यक पत्रकार सङ्घद्वारा अभिनन्दन विक्रमत 2038, शालिक निर्माण हुलाक टिकट प्रकाशित कृतिहरू कथा सङ्ग्रह तथा उपन्यासमा दोषी चस्मा विक्रमत 2006, श्वेत भैरवी विक्रमत 2039, तीन घुम्ती विक्रमत 2025, नरेन्द्र दाई उपन्यास विक्रमत 2027, सुम्निमा विक्रमत 2027, मोदी ऐन विक्रमत 2036, हिटलर र यहुदी विक्रमत 2040, बाबु आमा र छोरा विक्रमत 2045, कविता विश्वेश्वर प्रसाद कोइरालाको कविता विक्रमत 2050, अन्य आफ्नो कथा विक्रमत 2040, जेल जर्नल विक्रमत 2054, विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त विक्रमत 2055। विश्वेश्वर प्रसाद कोइरालाका प्रमुख कथागत विशेषताहरू यस प्रकार रहेका छन्। एकमा रहेको छ, विश्वेश्वर प्रसाद कोइराला मनोवैज्ञानिक यथार्थवादी कथाकार हुन्। उनका कथामा दमित कामेच्छाको यौन प्रतीकहरूका सहायताबाट चित्रण गरिएको हुन्छ। उनका कथामा मानिसको जीवनका मानसिक उतार चढाव, शङ्का, ईर्ष्या अर्थात् चेतन अवचेतन अवस्थाको चित्रण गरिएको हुन्छ। यिनी कथामा पात्रको मनोवृत्तिलाई सामाजिक, सांस्कृतिक र मानवीय अभिव्यक्तिसँग सहसम्बन्ध कायम गराउँदछन्। अर्थात् कोइराला आफ्ना कथा मार्फत मानसिक तन्तुका रेखामा जमेका यौनजन्य कुण्ठा, हीनता, आक्रोशका भावना अभिव्यक्त गर्दछन्। दुईमा रहेको छ, विश्वेश्वर प्रसाद कोइरालाका कथामा घटनालाई भन्दा चरित्रमा बढी जोड दिएको पाइन्छ। त्यसैले विश्वेश्वर प्रसाद कोइराला चरित्र प्रधान कथाकार हुन्। उनले चरित्रमा बढी जोड दिने हुनाले उनलाई चरित्र प्रधान कथाकारको रूपमा चिनिने गरिन्छ। बुँदा नम्बर 3 मा रहेको छ, विश्वेश्वर प्रसाद कोइराला विसङ्गतिवादी कथाकार पनि हुन्। उनलाई विसङ्गतिवादी कथाकार समेत भन्ने गरिन्छ। नम्बर 4 मा रहेको छ, विश्वेश्वर प्रसाद कोइराला छोटो कथानक तथा थोरै पात्रको चयन गरेर कथा लेख्दछन्। उनको कथा अरू अन्य कथाकारको भन्दा छोटो र पात्रहरू पनि अरू कथाकारले प्रयोग गर्ने भन्दा कम रहेको पाइन्छ। नम्बर 5 मा रहेको छ, विश्वेश्वर प्रसाद कोइरालाका कथामा सामान्य बोलचालमा प्रचलित शब्दहरूको प्रयोग गर्दछन्। मूलतः
अभिधात्मक शब्द शक्तिमा आधारित सहज बिम्ब विधान, सरल वाक्य गठन र सहज संक्षेपमा गम्भीर सम्प्रेषणीय प्रस्तुति उनका भाषा शैलीगत विशेषताहरू हुन्। नम्बर 6मा छ राजनीतिमा समाजवादी। कोइराला साहित्यमा आफू अराजकतावादी भएको बताउँछन्। आदर्शभन्दा यथार्थ प्रस्तुतिलाई रुचाउने राजनीतिका शीर्ष पुरुष कोइराला साहित्यमा सशक्त आख्यानकार हुन्। नम्बर 7मा रहेको छ यिनका कथाको भाषामा हिन्दी भाषाको स्पष्ट प्रभाव देख्न सकिन्छ। यिनका कथाहरूमा हिन्दी भाषा, हिन्दी शब्दहरूको प्रभाव देख्न पाइन्छ। नम्बर 8मा रहेको छ यिनी मनोजगताका कथाकार भएकाले कथा, वस्तु, घटना, भाषा, परिवेश आदिको छिड प्रयोग गर्दछन्। शाम तेरे मोटे